दिशाविहीन उत्साह सल्केको आगो जस्तै हो। यसले दुःख मात्रै दिन्छ। लक्ष्यले दिशा निर्देश गर्ने काम गर्छ। कहाँ जाने थाहा नपाइकन हामी कुनै बसमा बस्दैनौँ। त्यसो भए हामी किन लक्ष्य निर्धारण नगरिकन हिँडिरहेका छौँ त? मानिसहरूले लक्ष्य निर्धारण गर्न नसक्नुमा धेरै कारणहरू छन्। जस्तै निराशावादी सोच भएका मानिसहरू कुनै पनि काममा सम्भावना भन्दा व्यवधान बढी देख्छन्। असफलता हुन्छ कि भन्ने सोच, सफलता प्राप्त गर्न आवश्यक लगावको अभावमा पनि मानिसहरू सफलताबाट डराउने गर्छन्। इच्छा अभिलाषाको कमी भावना जीवनको विश्वास पद्धतिको परिणाम हो र पूर्ण जीवन बाँच्ने अभिलाषाको कमीले गर्दा हुने हो। हाम्रा सीमित सोचाइहरूले प्रगति गर्न दिँदैन। एउटा माझीले हरेक पटक ठुला माछाहरू जालमा पर्दा तिनलाई पानीमै फ्याँकेर साना माछाहरू मात्रै आफ्नो भाँडामा राख्दो रहेछ। उसको केही क्रियाकलाप हेरिरहेको एउटा व्यक्तिले किन त्यसो गरेको भनेर माझीलाई सोधेछ। माझीले भनेछ, मेरो कराई नै सानो छ, ठुलो माछा लगेर कसरी पकाउनु? धेरै मानिसहरू त्यस माझीले जस्तै आफूलाई सीमित घेरामा राख्छन्। एक दिन म आफ्नो लक्ष्य निर्धारण गर्छु भन्ने अभिव्यक्ति राख्न जागरुकपनको अभाव हो। इच्छाहरूको कमी भएपछि यस्तो भावना आउने गर्छ। हामीलाई कसैले लक्ष्यको महत्त्वबारे बताएनन् र त्यसबारे हामीहरूले कहिले सिक्ने कोसिस नगर्दा पनि लक्ष्य निर्धारण गर्न सक्दैनौँ। त्यस्तै मानिसहरूलाई लक्ष्य निर्धारण गर्ने विधि थाहा नहुँदा समस्या पर्छ र क्रमैसँग अघि बढ्ने निर्देशनको आवश्यकता पर्दछ। हामीले प्लेनको टिकट खरिद गर्दा यात्रा हुने स्थान, मूल्य, गन्तव्य, मिति, क्लास अफ ट्राभल एन्ड टिकटको म्याद हेरेर खरिद गर्दछौँ भन्ने लक्ष्य निर्धारण पनि विभिन्न तह भएर निर्धारण गर्ने गरिन्छ। हाम्रा लक्ष्यहरू विभिन्न समय सीमाका हुन सक्छन्। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, क्रमशः 1 वर्षसम्मको, 3 वर्षसम्मको र 5 वर्षसम्मको। कुनै लक्ष्य 5 वर्षभन्दा लामो पनि हुन सक्छ र ती जीवनका उद्देश्य नै बन्छन्। जीवनमा उद्देश्य राख्नु महत्त्वपूर्ण कुरा हो। उद्देश्य बिना हिँड्नु खोक्रो दृष्टिकोण राख्नु सरह हो। लक्ष्यहरूलाई साना साना टुक्रामा विभाजित गरियो भने प्राप्त गर्न सहज हुन्छ। लक्ष्यले जीवनको अर्थ दिन्छ। लक्ष्य सफलताको सुरुवात बिन्दु हो। हामीले ठुलो लक्ष्य बनाउनु पर्दछ। हेनरी फोर्डले भनेका छन्, बाधा व्यवधान यस्तो डरलाग्दा तत्त्व हुन् जुन त्यो बेला देखिन्छन् जब हामी लक्ष्यबाट विमुख हुन्छौँ। त्यस्तै ड्यानियल बर्नहोमले पनि भनेका छन्, साना योजना बनाउँदै नबनाउनुहोस्। तिनमा मानिसको ऊर्जालाई ताकत दिने शक्ति हुँदैन। ठुला योजना बनाउनुहोस्, ठुलो लक्ष्य बनाउनुहोस् र काममा लाग्नुहोस्। हामी कुन अवस्थामा छौँ भन्ने कुराले केही फरक पार्दैन, बरु हामी कुन दिशातर्फ गइरहेका छौँ भन्ने कुरा पो महत्त्वपूर्ण हुन्छ। चिन्ताले नकारात्मक धारणातर्फ अग्रसर गराउँछ। प्रत्येक धनको अर्थ बुझ्ने वयस्क मानिसले धन चाहन्छन्। धन पक्कै आउँछ यदि धन प्राप्त गर्ने प्रबल इच्छा छ भने। यस्तो इच्छा जुन मन मस्तिष्कमा हावी हुन्छ, मानसिक अवस्था बन्छ। धन प्राप्त गर्ने योजना बनाइन्छ। योजनामा दृढता तथा लगनले जुटिन्छ र असफलतालाई अस्वीकार गरिन्छ भने धन अवश्य आउँछ। अब केही चर्चा गर्न चाहन्छु सम्पन्नताको प्रबल इच्छालाई वास्तविकता बदल्ने व्यावहारिक तरिका। आफ्नो मस्तिष्कमा पैसाको निश्चित मात्रा सोच्नुहोस्। त्यसलाई पाउने तपाईमा प्रबल इच्छा हुनुपर्छ। केवल म प्रशस्त पैसा चाहन्छु भन्नु प्रबल इच्छा होइन। कुनै निश्चित रकम सोच्नुहोस्। यस निश्चित रकमको पछाडि एक मनोवैज्ञानिक कारण पनि छ। जति पैसाको तपाईमा प्रबल इच्छा छ त्यसको बदलामा तपाईँ के दिन चाहनुहुन्छ भन्ने कुरा पक्का गर्नुहोस्। सत्य कुरा त
यस संसारमा सितैमा केही पनि प्राप्त हुँदैन। धन प्राप्त गर्ने एक निश्चित गते वा तारिक तोक्नुहोस्। आफ्नो प्रबल इच्छालाई कसरी वास्तविक बनाउने भनेर एक निश्चित योजना तय गर्नुहोस्। त्यसपछि आफू तयार भयो वा नभए पनि निरन्तर काममा लाग्नुहोस्। त्यस योजनालाई कार्यरूपमा ल्याउनुहोस्। आफूले पाउन चाहेको पैसाको समय सीमा तोक्नुहोस्। त्यस धनराशिको बदलामा तपाईँ के दिन चाहनुहुन्छ त्यसको विवरण तयार गर्नुहोस्। धनराशि पाउन आफूले गर्ने कामको योजना स्पष्ट संक्षिप्त बेहोरा लेख्नुहोस्। आफूले लेखेको बेहोरालाई जोडसित दिनमा 2 पटक पढ्नुहोस्। एक पटक रातमा सुत्नु अघि र अर्को पटक बिहान उठ्ने बेलामा। त्यसलाई पढ्दै गर्दा आफूसँग अहिले त्यति पैसा भएको अनुभव र विश्वास गर्नुहोस्। यस सिद्धान्तमा कुनै कठिन मेहनतको आवश्यकता पर्दैन। यसले तपाईसित कुनै बलिदान माग्दैन। यसमा अनुसरण गर्नका लागि तपाईँ उच्च शिक्षित हुनु जरुरी पनि छैन। यस कदमलाई सफलतापूर्वक जीवनमा उतार्नका लागि हामीमा पर्याप्त कल्पना शक्ति हुनु भने अनिवार्य छ। धेरै सम्पत्ति आर्जन गर्ने मानिसले सम्पत्ति पाउनुभन्दा पहिला प्रशस्त सपना देखेको छ भनेर प्रत्येक व्यक्तिले बुझ्नु आवश्यक छ। उसले पहिल्यैदेखि आशा सजाएको छ, प्रबल इच्छा र योजनाको सहारा लिएको छ। आफूमा धनी बन्ने प्रबल इच्छा नहुन्जेल, त्यसमाथि विश्वास नगरुन्जेल तपाईले प्रशस्त सम्पत्ति कमाउन सक्नु हुने छैन। तपाईसँग प्रशस्त सम्पत्ति हुने छैन। धन्यवाद।